नमस्कार स्वागत छ दर्शक बहिनीहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ इसु अफ द डेको आजको यस श्रृङ्खलामा हामी यति बेला अजरबैजानमा को पुराध भइरहेको छ र यसै विषयमा हामी केन्द्रित बनिरहेका छौँ जलवायु परिवर्तन र त्यस्तै गरेर जलवायु परिवर्तनका असर लगायतका विषयमा त्यहाँ उठेका विषयवस्तुमा आज हामी छलफल गर्न जाँदैछौँ त्यसको लागि आज हामीसँग पूर्व वातावरण मन्त्री त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका नेता गणेश शाह आज हामीसँग हुनुहुन्छ स्वागत छ गणेश सर यहाँलाई धन्यवाद गणेश सर अब मुलुकमा अनेक घटनाक्रम चलिरहेको छ यतातिर रविको कुरा पनि छ उतातिर तपाईँको कुलमान घिसिङका कुराहरू पनि छन् विद्युत प्राधिकरणका कुराहरू पनि छन् लगायत लगायतका कुराहरू छन् तर अन्तर्राष्ट्रिय बजार भने यतिखेर चाहिँ कोप उनान्तिसले तातिरहेको अवस्था रहेको छ राष्ट्रिय राजनीतिक विषयमा थोरै हामी चर्चा त गर्नेछौँ तर विषयवस्तु उठान भनेदेखि चाहिँ अजरबैजानमा कोप उनातिसबाट नै सुरु गरौँ हरेक वर्षको उपरान्त हुन्छ हामीले मुद्दा पनि उठाउँछौँ जलवायु परिवर्तनका मुद्दाहरू उठाउँछौँ चा। नेपाललाई चाहिँ नेपालको हिमाल पग्लिरहेको छ भनेर हामीले मुद्दा उठाउँछौँ कुनै बेला हामी मन्त्री परिषद बैठक कालापत्रमा गएर पनि हामी गर्छौँ होइन सम्बोधन कति हुन्छ सम्बोधन कति हुँदैन त्यसको लेखाजोखा अलिकति गरौँ न विषयको आजको कार्यक्रमको सुरुवात त्यहीँबाट गरौँ ल धन्यवाद रोहनजी सर्वप्रथम त अहिले तपाईँले भने जस्तै अब संसारको ध्यान चाहिँ बाकुतिर हामी हाम्रो गरिब मुलुकको बढी हो त तपाईँ हेर्नु हो भने अहिले तेह्रवटा जुन सबभन्दा बढी फोसल फिल गर्ने खर्च गर्ने या बढी उत्सर्जन गर्ने मुलुकहरूको चाहिँ उच्च स्तरीय सहभागिता छैन एउटा के छ भने हामी चाहिँ अब हाम्रो राष्ट्रपति जानु फर्स्ट हो होइन ठुलो मुद्दाको रूपमा हामीले उठाएर हेर्छौँ हो कि हामी यहाँ कराउँछौँ हाम्रो हिमाल पग्लियो बाढी आयो भने पनि अब जलवायु परिवर्तन जलवायु परिवर्तन भन्छौँ पर हो नि त्यसैले अहिले के छ भने यो क्लाइमेट चेन्जको बारेमा यो चाहिँ भइरहेछ यसको कु प्रभाव अझै भन्नुहुन्छ भने यसपालि इतिहासमा सबभन्दा बढी हटेस्ट डे चाहिँ अहिले आइपिसिसीको रिपोर्टले चाहिँ गरेको कि यो अहिलेसम्म ह्युमन हिस्ट्रीमा पृथ्वी सबभन्दा बढी तातेको वर्ष चाहिँ यही वर्ष यही वर्ष अझै अगाडि जान्छ कि भन्ने चाहिँ अहिले छैन तर अहिले हामी कहिले काहीँ चाहिँ रेकर्ड ब्रेक गरेको छ र हामी नेपाल मात्र होइन कि हामी यो पर्वतीय मुलुक जुन हिन्द कुस भन्छ नि हामी भनेको हिमाल भनेको हाम्रो एभरेस्ट नेपालमा भएको हुनाले हामी त्यसको मेन हो तर यो हिमाल लगायत अरू पनि पहाडी मुलुकहरू माउन्टेनियस कन्ट्री पाहाड भुटान लगायतका अरू अरू कन्ट्रीहरू ल्याटिनामहरूको अरू भागमा भागमा पनि छन् त्यसै गरी एन्टार्टिक जहाँ कि पानी पग्लिरहेको छ त्यसै गरी पानी पग्लिसकेपछि चाहिँ समुद्रको सतहबाट धेरै कम माथि भएको हो कि मालदिप्स लगायतका श्रीलङ्का त्यसैले श्रीलङ्का अरू अरू पनि यो विभिन्न देशको जुन छ नि समुद्री हिजोसम्म समुद्रको छेउको सहर भनेको एकदम परस्पर सम्पन्न त्यहाँ जहाज आउने जति पनि सजिलो गरे आउने पोर्ट सिटी भनेको नै तपाईँको एकदम त्यो हुन्थ्यो अहिले के भने अब तिनीहरू पानीमा डुब्ने हो कि भन्यो भने जा रहने कि नरहने कति मान्छे विस्थापित हुने भन्ने एउटा छ त्यसैले यसको प्रभाव चाहिँ चारतिर परिरहेछ त्यसको लागि चाहिँ अब भनौँ न यो चाहिँ युएनएफसिसी जुन ट्रिपल सी भन्छौँ हामी त्यसो चाहिँ अब युएनले नै सुरु गरेको हो अब यो भनौँ न उन्तिस हो गत वर्ष त अर्को वर्ष चाहिँ हुन्छ नेपाल मलाई लाग्छ दुई हजार छ सात सालदेखि यसमा सहभागी बसेको छ जस्तै टु थाउजन्ड नाइनमा म मन्त्री हुँदाखेरि भोजनामा कप फोर्टिनमा आफै गरेको र नेपालको मैले यसो हेर्छु सबै प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूको पनि अहिलेको स्पिचमा हामी उही पुरानो कुरो दोहराइरहेछ भन्नाले अब हामी के भन्छौँ हामीलाई अन्याय पर्यो हो न्याय चाहियो क्लाइमेट जस्टिसको कुरो गर्छौँ क्लाइमेट जस्टिसको कुरा गर्छौँ कार्बन ट्रेडिङका कुरा गर्छौँ होइन त्यसपछि हामी कुरो के गर्छौँ भने यो जलवायु परिवर्तन कोषमा हाम्रो पहुँच भएन पैसा देऊ भन्छौँ हामी अन्याय भयो त्यसको कम्पेन्सेसन दिउ भन्छौँ अनि लस एन्ड ड्यामेजको कुरो उठाउँछौँ त्यसै गरी हामी चाहिँ के गर्छौँ भने अरू अरू पनि क्षतिपूर्ति पायो भने माग्छु के भनेको हामी माग्ने मात्र हो तर क्लेम गर्ने जुन भन्छु नि तपाईँको त्यो क्लेम गर्न क्षमता चाहिँ नेपालको विकसित हुन सकेन त्यो त क्लेम गरेकै बराबर पनि त हो होइन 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 त्यो क्लेम गर्नको लागि के हो भने तपाईँले जब जसरी तपाईँले मसँग कुनै कुरो क्लेम गर्नुभयो भने तपाईँ ब्याङ्कको रूपमा क्लेम गर्नुहुन्छ ब्याज कि मीटर ब्याजी को रूप में करूँ कि सहूलियत तो ऋण को हो कि जस्ते मैं अर्थ कंस जोड़े को क्लेम तो अब मैं कति क्लेम तब तो बापत देश को जस्टिफाइड भो ते, को तथ्यांक चाहिए तथ्य चाहिए वैज्ञानिक प्रमाण चाहिए भाई अब बाढ़ी आयो भनौँ अस्ति थामेमा अब भनौँ न हाम्रो यो ताल फुट्यो ग्लोफोन्छौँ हामी अङ्ग्रेजीमा भनौँ न त्यो तर त्यसले कति क्षति गर्यो के कारणले भयो त्यो सबैको जुन वैज्ञानिक डाटा भन्छौँ नि हामी त्यसको चाहिँ हामी कहाँ अभाव छ खालि मुख खोलेर चाहिँ यो जलवायु पऱ्यो त्यो न्याय भन्ने चिजको लागि जो हुन्छ नि तपाईँले न्याय पाउनको लागि कोसँग माग्ने अरू मुलुकहरूले क्लेम गर्छ होइन अरू मुलुकहरूले यो क्षेत्रमा चाहिँ क्लेम गरिरहेछ जसरी बङ्गलादेशले हामीभन्दा धेरै राम्रो चाहिँ क्लाइमेट चेन्जको जुन छ नि यो जुन फाइनेन्समा भन्नुहुन्छ भने त्यो जुन कोषमा जुन चाहिँ उनीहरूको पहुँच उनीहरूको प्रोग्राम बढी छ किनभने जल बङ्गलादेशले चाहिँ आफ्नो चाहिँ यसको लागि जुन निगोसिएसन जुन वार्ता संवाद सहमति र सहमतिको कार्यान्वयन यसको लागि चाहिँ बङ्गलादेशको क्षमता चाहिँ हामीभन्दा धेरै बढी छ र उनीहरू धेरै कोषहरूमा चाहिँ पहुँच गरेर धेरै गतिविधिहरू गरिरहेछ हामी यहाँ के भने त्यसको प्रमुख कारण के भने अब एउटा त हाम्रो जुन यसमा भन्छु नि नेगोसिएटिङ स्किल्स यो तपाईँले वार्ता गर्ने अर त्यसलाई चाहिँ हामी क्लाइमेट डिप्लोमेसी भन्छौँ भन्नु समग्र जलवायु परिवर्तनको जुन कुटनीति छ नि अब एक त त्यसै कुटनीति भन्ने बित्तिकै अब यो हाम्रो फरेन पोलिसीको मात्रै भनेर बुझ्छौँ होइन बुझ्छौँ त्यसमा पनि हामी भनेको कुटनीति भनेको एक अर्कालाई गाली गर्ने एकअर्का जस्तो काम लिने भन्दा पनि कोही चाहिँ भारतलाई गाली गरिदियो देखाउने कि इन्डिया देखाउने भन्ने मात्र भन्नु कार्ड भन्छौँ नि हामी हिजो त्यो त्यो थियो अब अहिलेको जुन यो जलवायु कुटनीतिको लागि जुन छ नि गर्नुपर्ने त्यसको लागि हाम्रो न सोच छ न हाम्रो रोडम्याप छ नर्ता छ यो जलवायु कुटनीति भनेको नै क्लाइमेट डिप्लोमेसी भन्ने चिजै नबुझेको पो हो कि खास के चाहिँ हुन्छ यो भित्रिएसन कुरो चाहिँ उठेको हो जस्तै हामीले मलाई लाग्छ माधव नेपालजीको टाइममा होला प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ यो सगरमाथा कि ओलीजीको टाइममा बिर्से माधव कुमार नेपाल प्रधानमन्त्रीमा होइन कालापत्थरमा मिटिङ भयो त्यसपछि हामीले एउटा यो हायर होटलमा पनि एउटा सबमिट गरेको थियौँ पछि चाहिँ मलाई लाग्छ ओलीजीको टाइममा प्रदीप गेमालीजीन फरेन मिनिस्टर हामीले एउटा सगरमाथा सम्वाद पनि गऱ्यौँ तर हाम्रो यो सबै के हो भने अब यो डिप्लोमेटिकली भन्ने के भाषामा थाहा छैन मलाई तर स्पष्ट भएन कि दिज आर अल्ड डोनेर ट्रिटमेन्ट पैसा दियो भने त्यो सम्वाद गर्यो हामीले आफ्नो क्षमताले हाम्रो आफ्नो लगानीले र त्यसको लागि जुन तयारी गर्नुपर्ने छ नि जुन मैले अघि नै भने नि साइन्टिफिक डाटा इभिडेन्स त्यसको चाहिँ काम गर्ने हामीसँग चाहिँ नो इन्स्टिट्युसन छ संरचना त चाहियो नि तपाईँले जस्तै तपाईँले परराष्ट्र मन्त्रालयमा जलवायु परिवर्तन हेर्ने फोकल पर्सन भन्नु हो भने तपाईँले भेटाउन गाह्रो छ मलाई थाहा छैन हो कि सचिवजी त्यो बेलामा अहिलेको पराष्ट्र मन्त्री जाँदाखेरि यसपालि त सायद पराष्ट्र मन्त्री पनि पर जानुभएको छैन जस्तो लाग्छ हो कि त्यसै गरी हाम्रो चाहिँ वन मन्त्री जानुहुन्छ यसको भनौँ मेन अहिलेको पहिले चाहिँ वातावरण मन्त्रालय थियो भनौँ अहिले पनि वातावरण तथा वन मन्त्रालय त्यहाँ पनि अब पहिले त यो शाखा थियो दुई हजार चौधमा टु थाउजन्ड नाइनमा कप फोर्टिन हुँदाखेरि त्यसपछि यसलाई महाशाखा बनाइयो अब महाशाखा गएर के गयो भने यो वन तथा वातावरण मन्त्रालय भयो अब यो कस्तो हुन्छ यो मुद्दा चाहिँ यो वन बन पनि आफै ठुलो मुद्दा हुन्छ मन्त्रीजीहरूको सचिवजीहरूको यो क्लाइमेट चेन्ज मुद्दा चाहिँ खालि विदेश जाने बेलामा यस्तै नेगोसिएसन कुनै गर्ने बेलामा मात्र हामी हुन्छौँ र कहिलेकाहीँ हामी चाहिँ बुझे नबुझेर कुनै पनि विपत्त आयो भने हामी के भन्छौँ यो जलवायु परिवर्तनले भयो भने हल्का किसिमले टिप्पणी गरिदिन्छौँ गरिदिन्छौँ है त्यसैले मैले के भन्न खोजेँ भने हामी अब चाहिँ के छ भने जलवायु परिवर्तनको अर्को मुद्दा सुरु भएको छ त्यो के भने इनर्जी तपाईँले संसारभरि अहिले के छ भने जस्तै तपाईँले यो इनर्जी नभइकन जुन छ नि अब त्यसमा के जाने रिन्युवल इनर्जी युज गर्ने कि अब फसल फिल्ड ननरिन्युबल त्यसमा पनि तेल हो कि कोइला हो होइन अझै कोल डटी इनर्जीको बारेमा अनि त्यसको लागि के छ भने इनर्जीबाट चाहिँ ट्रान्जिसन गर्नु पऱ्यो फ्रम फसल्स फिल्ड टु रिन्युबल इनर्जीमा हामी चाहिँ नवीकौँ न ओर्जामा जानु पर्यो र त्यसमा हरेक मुलुकले चाहिँ एनडिसी भन्छ त्यो बनाएको छ अब जस्तै हामी कहाँ भनौँ हामीले इलेक्ट्रिक गाडी चलाउनु भन्यौँ हामी इ कुकिङ गर्ने भन्यौँ हो कि त्यस्तैहरू धेरै बायोग्यास प्रमोसन गर्ने भन्यौँ हामीले सुधारीको चुलो किनभने हामी बढी चाहिँ दाउरामा गर्छौँ तर त्यसको जुन इनर्जी ट्रान्जिसन छ नि काल भनौँ न हामीले डटी इनर्जीबाट जुन क्लिन इनर्जीमा जानको लागि हामीहरू चाहिँ केही त्यही गरेर आन्छौँ त्यसरी कार्बन सोच्ने भनौँ कार्बन सकष्टपालि एक अरब सात पैसा अलि लामो समयदेखि गरेर आयो भने हामी अलिअलि हल्ला गर्छौँ थोरै पैसामा पनि किनभने त्यो हो त्यसैले अहिले जुन इनर्जी जुन केन्द्रबिन्दुमा छ त्यसमा के छ उनीहरूले के देख्यो भने हामीहरू चाहिँ बोल्ने कराउने गर्छौँ अझै नेपालको त अहिले जुन यसपालि त के भएछ भने यो पहिलो भएर पनि राख्यो हो त्यो बेलामा चाहिँ एउटा जम्बु डेलिगेसन जाने जाने जम्बुडी भन्छु के भन्छु धेरै मान्छे जाने घुम्नको लागि घुम्नको लागि जाने अनि फेरि जो गएर आएपछि यो कस्तो जाने म कपको आफ्नै पनि तपाईँ एक दुईवटा कपमा जे पत्रकार भएर तपाईँ जानु भने तपाईँले मेसो नै पाउनुहुन्न त्यसैले त्यसमा निरन्तरता चाहियो के त्यसैले सरकारले कमसे कम अब चाहिँ आगामी जुन जलवायु परिवर्तनको सम्मेलनहरूमा छ त्यसमा जाने आठ दस कतिजनाको छ नि मैले कहिले काहीँ त्यसलाई टिम अहिलेदेखि बनाउनु पऱ्यो मैले के भन्छु भने जसरी हामी निरन्तर रूपमा चाहिँ फलोअप भइरहनु पऱ्यो क्षमता पनि बिक्छु जसरी हामी के भन्छौँ भने खेल हुन्छ नि कुनै खेल स्पोर्ट्स त्यहाँ खेलाडीले प्र्याक्टिस गरेर हुन्छ नि तपाईँले अरूसँग गर्नको लागि त्यसै गरी अब जुन मैले भने नि तपाईँले जस्टिसको लागि गर्ने हो भने हाम्रो कुनै क्लाइमेट चेन्ज जस्टिस म बोल्ने जस्तो एकजना हाम्रो हुनुहुन्छ मैले रिटायर्ड हुनु भर्खर उहाँले इन्भाइरोमेन्टल जस्टिसमा धेरै भाडिक्टर दोरिदिनु भएको छ उहाँको अन्तर्राष्ट्रिय नलेज छ वाइन टु इन्भल्भ हिम मैले हेर्न उबिर्छु मैले उहाँको जज रिटायर्ड जज हुन्छ भर्खर एक डेढ वर्ष भयो होला जसले कि तपाईँहरूको त्यो केस केसवाला हो यो अनलाइन गलत सूचना दिएको थियो नि हो कि जजको बारेमा त्यसको बारेमा हो हो कि त्यसै गरी तपाईँ जस्टिस निगोसिएसनको लागि जस्टिसको लागि के गर्ने फिनेन्सको लागि हु हु इज हुन हु नोज मच अब द ग्लोबल फिनेन्सिङ त्यसको टिम एउटा बनाइदिनु पऱ्यो इन्टरनेसनल जस्टिसको लागि जस्टिसको बनाउनु पऱ्यो त्यसै गरी यो लस एन्ड ड्यामेज छ हो कि हाम्रो जुन जुन एजेन्डा छ निका त्यसको लागि अहिलेदेखि नै हाम्रो जाने व्यक्ति पनि ल कप थर्टीमा जुन सरकार भए पनि यो व्यक्तिलाई हामी पठाउँछौँ भने यस्तो मानसिकताबाट विकसित हुनु चाहिँ कति मुलुकले के गरेछ भने मलाई आफै याद छ म कप फोर्टीहरूमा जाँदाखेरि उनीहरूले पूर्व मन्त्री पूर्व सचिवहरूलाई पनि त्यो टिममा लिएर आउँदो रहेछ अब हामी जस्तो त दस महिना मन्त्री हुँदैन त्यहाँ त तिन चार वर्ष पाँच वर्षै हुन्छ अनि त्यो मन्त्री आएपछि के हुन्छ उसले पाँच वर्ष के गर्यो र त्यो सहज रूपमा जान्छ क्या जस्तै त म एउटा डेली चार वर्ष मैले लिड गरेको थिएँ भने अब आज अर्को चार वर्षको लागि तपाईँ जानु भने म तपाईँको सहयोगीको रूपमा चाहिँ किनभने यो राष्ट्रिय मुद्दा हो यसलाई कसरी सबैले राष्ट्रले लिनुपर्छ भनेर त्यस गरी पूर्व सचिवहरू पूर्व त्यो वार्ताकारहरू हो जस्तै तपाईँलाई थाहा होला यो क्लाइमेट चेन्जको कुरो गर्दाखेरि अमेरिकी उपराष्ट्रपति एल्गोर चुनाव हारिसकेपछि चाहिँ उहाँ चाहिँ जलवायु परिवर्तन सम्बन्धी नै आफ्नो धेरै समय व्यतीत गर्नुभयो र कपटीमा जसरी पोज पोज पोजनाइनमा आफै आउनुभयो त्यो त्यो लेभलको हुन्छ नि अब अब अहिले यसैमा मैले सानो कुरो तपाईँले जोड्नु लागेको के भने अब यो इनर्जीको कुरो आउँदाखेरि अहिले क्लाइमेट चेन्जमा सबभन्दा ठुलो इस्यु चाहिँ त्यो बाकुमा के गर्छ मतलब छैन धेरै मतलब राखेको छैन मान्छेले सबभन्दा के छन् ट्रम्प कोविजापछि पर अब परिवर्तनका एजेन्डा र मुद्दा छ कता जान्छ भन्ने हो मैले जोड्न खोजेको पनि त्यही हो किनभनेदेखि अब अहिले शक्तिशाली अघि पनि बन तपाईँले भन्नुभयो नि होइन कोड नाइन्टिनको कोप ट्वेन्टी नाइनलाई जति हाम्रो जस्तो मुलुकले हामीले इम्पोर्टेन्स दिइरहेका छौँ जोबाट चाहिँ साँच्चै नै प्रब्लम क्रिएट भइरहेको छ उनीहरूले चाहिँ यो विषयलाई ओजेलमा पारेको छ अझ अमेरिकाको भर्डिक सुन्ने हो भनेदेखि त यो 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 त एक्जिस्टै गर्दैन क्लाइमेट चेन्ज भन्ने कुरा त एक्जिस्टै गर्दैन भन्ने किसिमको चाहिँ एउटा यो भनेको हाउगुजी मात्रै बनाइएको छ भन्ने किसिमको स्टेटमेन्टहरू उताबाट चाहिँ सुनिन्छ होइन अब के हुन्छ भनेर मैले तपाईँसँग जान्न चाहेको विषय पनि यही हो होइन यसमा धन्यवाद छ मैले तपाईँलाई यही अमेरिकाको रवैया योभन्दा अगाडिहरू हुँदाखेरि के भने विश्वभरि एउटा चाहिँ आइरेना भन्ने संस्थाको उत्पत्ति भयो इन्टरनेसनल न्युरोमल इनर्जी एजेन्सी भनेर त्यो चाहिँ अहिले त्यसको हेड अफिस चाहिँ यो अरब कन्ट्री हो कुन कन्ट्रीमा छ कि मैले बिर्से लिएनौँ दुवा कि जो कथा हो, आ, हो। कि त्यो के भयो भने त्यो बेलादेखि चाहिँ विश्वभरि के भयो भने यो चाहिँ टु थाउजन्ड टेनको कुरो नेपाल चाहिँ त्यो बेला चाहिँ मै मन्त्री हुँदाखेरि चाहिँ त्यसको सिग्नेचर गरेको बन्डमा हामी चाहिँ त्यसको फाउन्डिङ कन्ट्री हो त्यसले गर्दाखेरि सानो दिन त्यो निर्मल एनर्जीको यहाँ हुन्छ नि हामी टाक्कन टुक्कन भन्छौँ नि <laughs> साना साना <laughs> फोस् यो सानोतिनो चाहिँ भइरहेको हुन्छ त्यसैले तपाईँले यदि हेर्नु हो भने अब नेपालमा चाहिँ यो नोभेम्बर अक्टोबर र नोभेम्बर छ नि त्यो दसैँ तिहारको टाइम भए पनि यो जलवायु परिवर्तनको सानोतिनो कार्यक्रम काठमाडौँमा भइरहेको हुन्छ है अहिले चाहिँ अलिकता प्रदेशतिर पनि जान त लागेको छ किनभने यसको अब क्लाइमेट चेन्जको प्रभाव हाम्रो कृषिमा कसरी भयो क्लाइमेट चेन्ज एटिकल्चर कसरी गर्ने अरू अरू क्षेत्रमा पनि यो शक्तिशाली मुलुकहरूले चाहिँ किन खास अहिले क्लाइमेट चेन्जको मुद्दालाई त्यति मुद्दाको रूपमा यो कस्तो छ भनेदेखि नि अब यो शक्तिशाली राष्ट्रहरूको जुन छ नि इकोनमी यो अर्थतन्त्रसँग जोडिएको छ तपाईँले यसलाई चाहिँ औद्योगिक क्रान्तिसँगै हेर्नुभयो भने जब त्यो इन्डस्ट्रिज फ्युल यिनीहरू आएपछि न हो सबै यो औद्योगिकरण भएको अब औद्योगिकरण गर्नलाई के छ भने अब चाहिँ तपाईँको हामी कहाँ तपाईँसँग अनौपचारिक भन्दै हुनु चाहिँ कोलमानको कुरो अहिले पनि छ त्यो इनर्जी इस्यु हेज बिकम ग्लोबल इस्यु अहिले के हो भने तपाईँले संसारमा कसले सस्तोमा नवीकरणीय उत्पादन गर्न सक्छ त्यसमा ठुलो अनुसन्धानहरू भइरहेछ तपाईँले अहिले जर्मनीको अहिले के छ भने पच्चिस तिस वर्ष अगाडि यदि कुनै चिजको साम छ डलर थियो भने इट हेज कम डाउन टु थ्री टु फाइभ डलर इन द सोलर युनिस्टी त्यसैले अहिले के छ भने होल तपाईँ अर्थतन्त्रको विद्यार्थी पनि उद्यमशीलताको अहिले yeah. के छ भने वी आर टकिङ द सर्कुलर इकोनमी हिजो हामी इन्डस्ट्रीको फोहोर त्यसै फाल्थ्यौँ अहिले चाहिँ के पल्युसन भए पनि हामी सहन्थ्यौँ अब अहिले के भने सर्कुलर इकोनमी वाट एभर इज द वेस्ट हामी अहिले तपाईँले यसले गर्दाखेरि अहिले भारतको सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ वायु प्रदूषण छ तपाईँहरूलाई थाहा छ त्यो पनि के हो भने उनीहरूको कारको होस् कि ट्रान्सपोर्टको होस् कि उनीहरूको एग्रिकल्चर वेस्ट म्यानेजमेन्टको होस् कि हो कि त्यसैले अहिले के छ भने तपाईँको इन्डस्ट्रिज वाट एभर टप अफ इन्डस्ट्रिज तपाईँले त्यो सबैले जुन सिओटी इमिसन गराएको या जुन इनर्जी हामीले चाहिँ यो मैले अलि भने डार्क यो, यो के भन्छ डर्टी इनर्जी कोइलाबाट अब त्यो विस्थापन गर्नको लागि चाहिँ उनीहरूको लागि चाहिँ ठुलो लगानी चाहिन्छ चा। चाहिन्छ अब चा, त्यसैको लागि उनीहरूले के खोजिरहेछ भने यो कार्बन डेभलपमेन्ट मेकानिजम भन्छ सिडिएम जस्तो सुन्नुभयो भने नि कार्बनको व्यापार गर्ने भन्छ अहिले त्यो के भने तपाईँले कार्बन सोचिदिनुहोस् यहाँ त्यो बापत चाहिँ मैले पैसा दिन्छु भनेर भयो क्या तर हाम्रो जस्तो कन्ट्रीले के हो भनेदेखि तपाईँले उठाएको जस्तै एकताका तपाईँलाई थाहा होला कि मालदिव्स इन्डियाहरूले के भन्यो भने हामी पनि आफू उत्सव तिमी डेभलप्ड भइसक्यौ हुनालाई चाहिँ गऱ्यौ हामी पनि डेभलप्ड हुनलाई किन यो गर्ने हामी पनि आफ्नो इन्डस्ट्रियल डेभलपमेन्ट थियो मलेसिया इन्डिया यिनीहरूले धेरै रूपमा मोहम्मद माथुरले अगाडि आयो नेपाल अनफोर्चुनेटली के छ भने हामी कहाँ चाहिँ औद्योगिकरण गर्नेतिर भन्दा पनि हामी चाहिँ व्यापार बहुज गर्ने भनेरतिरको जस्तै हामी कहाँ बिजुलीहरूले उत्पादन भयो भने हामी बिजुलीले के गर्छौँ बेच्न पायो भने हर्षित हुन्छौँ हामी चाहिँ देशभित्रै आफ्नो औद्योगिकरण गर्नेतिर रोजगारी सृजना गर्नेतिर जाँदैनौँ जहाँसम्म तपाईँको प्रश्न के छ भने यो विकसित मुलुकले किन वास्ता गर्दैन त्यो चाहिँ अर्थतन्त्रसँग एकदमै जोडिएको छ र त्यो उनीहरूले त्यसमा चाहिँ बरु यो थोरै पैसा चाहिँ डेभलप्ड कन्ट्री डेभलपिङ कन्ट्री भनौँ किनेर कहिलेकाहीँ मैले यो थोरै पैसा देखाइदियो यो ग्लोबल फन्ड भनेर एउटा जिसिएफ भन्छ ग्लोबल क्लाइमेट फन्ड अरू अरू फन्ड पनि छ सानोतिनो अनि त्यो देखाइदिएपछि के भन्छ अब तपाईँहरू सबैजना यसमा चाहिँ एक्सेस गर्नु जुन अहिले पनि राष्ट्रपतिजीको भाषणमा छ तर तपाईँको पहुँच गर्ने क्षमता छैन त मैले जुन भने नि जस्तै बङ्गलादेशले अलिकता क्षमता बिर्सु पहुँच बढाए नेपालले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नु त्यसैले नेपालको लागि अन्तर्राष्ट्रिय फोरममा बोल्ने जो बोले पनि राष्ट्रपति ज्यू उपराष्ट्रपति प्रधानमन्त्री त्यसको धेरै मिनिङ छैन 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 तर हाम्रो के हो भने अहिले हाम्रो पहिलो चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नु पऱ्यो हामीले एउटा अलग संरचना बनाउनु पऱ्यो यो हाम्रो तर्फबाट हामी स्ट्रङ हुनु पऱ्यो यो, यो नि गणेश सर किन यति धेरै चाहिँ कन्ट्राडिक्सन चाहिँ रहेको छ अब भन्ने बेलामा हामी चाहिँ एकदम जलवायु परिवर्तन विश्वले हेरेको अब अमेरिकामा तपाईँले पछिल्लो समय हेर्ने हो भनेदेखि डोनाल्ड ट्रम्प र कमला हरिसको मुद्दा पनि जलवायु परिवर्तन बन्यो यद्यपि त्यहाँ अमेरिकाको एउटा किसिमको सोच आएको अवस्था रहेको छ होइन यी यावत कुरालाई चाहिँ मापक मान्ने हो भने फेरि उनीहरूले जलवायु परिवर्तनलाई मुद्दा मुद्दा मान्न तयार भइरहेको अवस्था पनि छैन कता कता किन त भन्दा फाइनेन्सियली यो कुरा चाहिँ जुडिन्छ भन्ने किसिमका कुराहरू के फाइनेन्सियली उनीहरूलाई घाटा लाग्छ भन्ने किसिमका कुराहरू जसले कन्सर्न दिनुपर्ने हो उनीहरूले नै यसरी चाहिँ गर्न हाम्रो के अर्थ त्यो सक एब्जर्बिङ क्यापेसिटी भन्छ क्या जस्तै तपाईँ यहीँ पनि धनी हो भने पानी पर्यो भने पनि उसले चाहिँ राम्रो घर नचुने गर्न सक्छ गर्मीमा पनि एसी पनि चलाउन सक्छ बाहिर जाने हो भने एसी कारमा बस्न सक्छ तर यो के भने जलवायु परिवर्तनको सबभन्दा बढी भिक्टिम चाहिँ सबभन्दा गरिब मान्छे हो पोवर पिपुल आर द वर्स्ट भिक्टिम सबभन्दा गरिब मान्छे भनौँ अब अहिले बारीले घर जसको भग्यो नि त्यसको त अहिले ठाउँ छैन धनी भाइ त त्यो त्यहाँबाट नभए काठमाडौँमा घरहरू कहीँ गरेर बस्न जान्छ त्यसको लागि चाहिँ आवाज उठाउने जुन छ नि देश त्यो आवाज उठाउने मान्छेको धेरै कमी भयो त्यो के भने जलवायु परिवर्तनको कुप्रभाव सम्बन्ध बढी जस्तो मैले भने किसानमा पर्छ मजदुरमा पर्छ है यो के भन्छ हामी सुकुम्बासी भन्नु जुन चाहिँ हामी जसलाई कि गरिबीको रेखा मुनि त्यो पनि अक्युट गरिबीको जुन जुन नि अति विपन्न गरिबमाथि सम्बन्ध बढी पर्छ त्यसको आवाज उठाउनु पर्ने हामी राजनीतिक पार्टिजहरू या बुद्धिजीवीहरू या एक्टिभिस्टहरू चाहिँ हामी केमा गयौँ भने कहिलेकाहीँ यही अन्तर्राष्ट्रिय अलिअलि यताउतैको सपोर्ट आयो भने एउटा काममा लाग्ने अब हामी नेताहरू मन्त्री भयो भने मन्त्रालयमै गर्छु भन्ने तर त्यो मन्त्रालयको या सरकारको जुन संरचना छ चाहे त्यो मन्त्रालय बनाउने अहिले त नाम थोडी कुरा दियो गरे सर तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ गणेश शाह पुनः स्वागत छ गणेश सर यहाँलाई अब यो अघि हामीले कुराकानी गऱ्यौँ होइन हामी कहाँनिर चाहिँ भड्किन्छौँ भन्ने कुरा कि अब विश्व समुदाय कत्रो कत्रो विषयवस्तु लिएर चाहिँ बसिरहेको छ होइन कन्सर्न लिएर चाहिँ बसिरहेको छ उनीहरूको राष्ट्रिय राजनीति एउटा हिसाबले तात्छ हामी <laughs> भनेदेखि चाहिँ एकदमै सानो कुरामा मात्रै पो अल्झ्यौँ कि होइन कङ्ग्रेसले के गर्यो एमाले के गर्यो माओवादले के गर्यो होइन राजसभाले के गर्यो अब प्रक्रियामा गएको चिज रवि लामी छाने होइन त्यसको त्यसको लागि चाहिँ हामी सडक तताइरहेको अवस्था रहेका छौँ होइन विद्युत बक्यौताको विषयमा हामी कुरा गर्छौँ होइन मिलेको छ भन्ने कुरा कि हाम्रो यो राष्ट्रिय राजनीति तालमेल यो के छ भने हामी धेरै विकृति र विसङ्गतिबाट भरिया छौँ त्यसको अब यो भन्छु नि कति कुरो लामो समयदेखि त्यो थाति राखेको विभिन्न कारणले र तपाईँले अहिले के भने संसारभरि अहिले के छ भने यो लडाइँ के को लागि हुन्छ झगडा के को लागि हुन्छ भने के भन्छ भने या सुरक्षा केबाट खोज्छ मान्छेले फुड इनर्जी र वाटर हो अब हामी कहाँ के नि खाद्यान्न कस्तो छ भने हामी उत्पादन गर्नुको छ टाकिन्नामा बढी र हामी कहाँ चाहिँ उत्पादक उत्पादन गर्ने उद्योग चलाउनेलाई चाहिँ सकारात्मक रूपमा राज्यले पनि हेर्दैन जनताले पनि हेर्दैन र कहीँ न कहीँ चाहिँ उद्योगपतिहरूले पनि त्यो जुन छ नि त्यो जस्तो अस्ति रसन टाटाको ग्रुपहरू इन्डियामा टाटा ग्रुप भने बित्तिकै त्यसको एउटा इज्जत छ एउटा इमेज छ त्यो कुन रूपमा चलाउने भन्ने छ र हामी कहाँ के भने अझै पनि तपाईँले अब कुन उद्योगपति कुन नेताको कुन दिन कहाँ बोलाटो हुने हो राजेश्व छली ठगी होइन यो सबै हुन्छ नि एउटा त्यो राष्ट्रिय संस्कृति भन्छु म जस्तै तपाईँ आज हेर्नु भने मैले बिहान पत्रिका हेरेको तिनजना सांसद हिरासतमा मन्त्रीको अब भनौँ तेरोबेलको हुन्छ हो कि हामी सबैलाई थाहा छ दिपक मानाङ्गेको बारेमा त्यही पनि एउटा पार्टीले के भन्छ सदस्यता दिएर इन्ट्री गरेर मन्त्री बनाउँछौँ हामी त्यसैले एउटा त्यही यो विकृति विसङ्गतिले बढिएको छौँ हामी अब तपाईँले अहिले जुन कोर इस्यु के छ भने अहिले जुन मैले भने नि क्लाइमेट इस्यु चाहिँ इनर्जी हो र नेपाल कुनै समय हामी अठार घन्टा लोड सेडिङ बसेको देश बसेको देश हो त्यो बेलामा पनि हामी उद्योगपतिलाई चाहिँ उद्योग, उद्योग चल्नुपर्छ भनेर तपाईँ हामी धानमा बसेर पनि बत्ती दियौँ अब त्यो बत्तीको पैसा तिर्नको लागि चाहिँ हाम्रा उद्योगपतिहरूले चाहिँ आनाकानी गर्छन् आनाकानी गर्छन् भाना खोज्छन् राज्यको संरक्षण खोज्छन् सबभन्दा दुर्भाग्यको कुरो के भने राज्य पनि अनि हाम्रो राज्य संरक्षण गरेर बस्छ निरी भएर संरक्षणतिर जान्छ त्यसैले अहिले के यो जुन मैले भने नि इनर्जीको तनावको कुरो होस् कि अब इन्डियामा यो बिस्तारै उठ्न लागेको छ इनर्जी इस्यु अब चाहिँ नेपालमा यो इस्यु उठ्छ हाइड्रो इनर्जी होइन अल फर्मस अफ इनर्जी तपाईँको हाइड्रो पावर होस् सोलर होस् विन्ड होस् धेरै थरी खोज्छ र फेरि हाम्रो कन्सेन्ट त फेरि तपाईँको हाइड्रो इनर्जीसँग अहिले तपाईँले अब तपाईँले कति हेर्नुभएछ अहिले जुन लेटेस्ट पिपिए सोलर इनर्जीको भएछ त्यो चाहिँ पाँच छ रुपियाँ पचास पिसम्म मैले अघि नै तपाईँले भनेको थिएँ कि अब हुन त अब यो ग्रिड कहाँ पुग्यो अरे डोल्पामा कहाँ कहाँ हामी कुरो गर्छौँ तपाईँले हेर्नु होला यदि नेपाल विद्युत प्राधिकरण को यही किसिम यदि संरचनागत गएन भने त्यो मोनोक्सपिस के होइन मोनोप्सिस बाहेक भन्छ नि उसले मात्र बेच्ने छ नि अब चाहिँ अहिले जस्तै हाम्रो संविधानले नै एक मेगा वाट चाहिँ लोकल गभर्मेन्ट अधिकार दिएछ उत्पादन गर्ने त हाम्रो कन्स्टिट्युसनल राइट छ त्यसलाई चाहिँ अझै पनि लागु हुन दिइरहेको छैन है विभिन्न किसिमको आधार अर्क छ अब बिस्तारै के हुन्छ भने तपाईँ यसले हेर्नु भने झन्डै झन्डै यसले हामी पच्चिस मेगावाट चाहिँ प्राइभेट इन्डस्ट्रिजहरूले हिजो चाहिँ कर्कट पाताको छाने हाल्थ्यो नि त्यो माथि चाहिँ सोलर प्यानल हालेर आफूले बित आफूलाई गर्ने अनि अलिक बढी भएको फेरि नेट मिटिङबाट बेच्ने भनेपछि के भने बिस्तारै भन्नु त भने थोरै भए पनि अब चाहिँ इनर्जी चाहिँ प्राइभेट सेक्टरले गर्न सुरु गरेको छ प्राइभेट भनेको हाइड्रो पावरमा पनि धेरै प्राइभेट हो तर मैले हाइड्रो पावर भागको जुन सोलर इनर्जीको छ नि अब के चाहिँ कुन इनर्जी तपाईँको लागि चाहिँ कस्ट बेनिफिसियल हुन्छ त्यो इनर्जी सोलर इनर्जी विन इनर्जी सोलर इनर्जी हुन्छ कि तपाईँले यसले चाहिँ बायो इनर्जी हुन्छ कि जस्तै अहिले आज बिहानै मैले अस्ति पनि हेरेको त्यो जुन ठाउँमा पहिले यो डिजेल खर्च गर्थ्यो नि यो हाम्रो अर्को त्यो फर्नेस आइलहरूको सट्टा अहिले चाहिँ हाम्रो यो दाउराबाट काठबाट बनेको पिलेट्सहरूबाट हामी गरिरहेछौँ त्यो बायो इनर्जीमा धेरै आउँछ हामीले त्यसलाई प्रमोट गर्न नसकेको जात्रोपा छ फरेस्ट वेस्टहरू छ है अलिकता अरू वेस्टहरूबाट त्यसैले अब चाहिँ होल इनर्जीको जुन डाइनामिक्स चेन्ज हुन्छ अब हिजो जुन प्राधिकरणले मात्र एकलौटी गर्थ्यो नि त्यो हो अब जहाँसम्म अहिले अहिले एउटा ठुलो इस्यु चाहिँ अब समाजमा चाहिँ अहिले कुलमान घिसिङ भनौँ या प्राधिकरणको भनौँ र सरकारको जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको विभाग दिनभित्र उठाउने भन्ने कुरा अब अहिले के छ भने त्यो होलको लागि चाहिँ गभर्मेन्टले चाहिँ लालाले बनाएको थियो अब लाल आयोगको रिपोर्ट अनुसार गर्ने भनेको छ अब कति कुरोमा चाहिँ के भने हाम्रो जतिखेर लोड सेडिङ भयो थियो कोलमा जी आउने बित्तिकै छ एउटा तपाईँहरूलाई थाहा छ कि बिजुलीमा धेरै ठुलो चुहावट र धेरै ठुलो त्यो मिटर रिडरहरूको बदमासी बदमासी देखिया थियो देखिया थियो अब त्यसको अब कहाँ मेनिपुलेसन हुन्छ तर मलाई के लाग्छ भने अब चाहिँ एउटा स्टेजमा चाहिँ यो चाहिँ टुङ्ग्याउनु पर्छ अर्को कुरो के छ भने अस्ति मैले एउटा साङ कुरो गर्दै थियो कि कुनै चिजको हुन्छ नि समाजमा त मैले अहिले कुलमान घिसिङको कुरो गर्नु जनता तपाईँले छ भन्दै थियो है किनभने ऊ एउटा समयको एउटा नायकको रूपमा ऊर्जा क्षेत्रमा स्थापित भयो हालाकि म जस्तो व्यक्तिले के भन्छु भने त्यसलाई राजनीतिक समर्थन त्योभन्दा अगाडिको कामले पनि सके जस्तो त्यो बेला जनार्दन शर्मा बनाउनु हाम्रो पार्टीको ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यसपछि अनबरत रूपमा हामी चाहिँ ऊर्जा मन्त्रालय सकभर चाहिँ यो कोलिसियन गभर्मेन्टले त्यो मन्त्रालय चलाउने पनि हाम्रो चाहना र हामीले पायौँ पनि र त्यसैको प्रतिफल के छ भने अहिले हेर्नुहुन्छ भने पोलिटिकल म्यानेजरियल र अरू एक्टरले गर्दाखेरि नेपाल अहिले कमसेकम बिजुलीमा चाहिँ अब अब चाहिँ नेट एक्सपोर्टर पनि हामी हुन लागेछौँ फेरि यसपालि चाहिँ वी उयो म द नेक्स्ट नेट एक्सपोर्टर त्यो त फेरि फेरिस हुँदाखेरि बेच्ने र त्यस्तै नेट चाहिँ हामीले नै त अस्ति मात्र हाम्रो पूर्व सचिव सचिवजीले एउटा पेपर प्रेजेन्ट गर्नुभएको थियो उहाँले के गर्नु भन्नुभयो भने नाउ नेपाललाई नेट एक्सपोर्टर तपाईँ कति किन्न हुन्छ कति बेच्नु हुन्छ त्यसमा चाहिँ हामी बेच्ने चाहिँ बढी भयो बढी भयो सो नाउ वी आर बिकम द एक्सपोर्टर त्यसैले अब होल इनर्जी सेक्टरको जुन मैले भने क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट हाम्रो स्वास्थ्यको मानव स्वास्थ्यको लागि त्यसमा हामी चाहिँ इन्डोर एयर पल्युसनको कुरो गर्छौँ हामीले खास गरेर गोइटा यो हाम्रो दाउराहरूमा जुन कुकिङहरू छ त्यसलाई कसरी इम्प्रुभहरू गरेँ त्यसैले धेरै कुरो हामीले केही पैसा आए पनि जुन राष्ट्रको लोकल लेभलमा स्थानीय स्तरमा गर्नु किनभने एउटा के छ भने अब जतिखेर क्लाइमेट चेन्ज पोलिसीको प्रारम्भिक ड्राफ्ट सुरु भयो सुरु भएको टु थाउजन्ड नाइन अहिले फेरि अर्को आयो त्यो दुइटैमा के छ भने यो जति पैसाहरूको चाहिँ असी प्रतिशत पैसा चाहिँ स्थानीय सरकारलाई दिनुपर्दछ पछि यसको लागि बजेटको कोडिङ पनि बनाइयो तर दुर्भाग्य के छ भने यो संहिता आइसकेपछि यो सबै फेरि गोलमटोल कता कता त्यो हुन्छ नि किनभने स्थानीयले पनि हाम्रै भित्र पनि स्थानीयले चाहिँ सङ्घीय सरकारसँग माग्ने क्षमता या गर्नु क्षमता नहुने है त्यसैले हामी चाहिँ कस्तो छ भने तपाईँलाई यसमा के भनेको भने यो भने, जुन हाम्रो विद्युत प्राधिकरणको छ नि जस्तै हामीले कहिले काहीँ इ कुकिङको कोर गर्छौँ इन्डक्सन चुलो इन्फ्रारेड यो सबै छ नि तर हाम्रो जुन डिस्ट्रिब्युसन सिस्टम छ नि जबसम्म त्यसको चाहिँ हामी स्ट्रेङथनिङ गर्दैनौँ त्यसले अब बलियो बनाउँदैन त्यसैले नेपालको हामीहरू के भन्छौँ अझै पनि रिलायबल भर पर्दो र तपाईँको के भन्छ यति भोल्टेज हुनुपर्ने हो कि रिलायबल सफिसियन्ट त्यो भर पर्दो र इनर्जी जुन छ नि क्वालिटीको इनर्जी चाहिँ दिनु चाहिँ नेपालको लागि क्लाइमेट चेन्जको प्रक्षप्टर ठुलो चुनौती हो मैले अन्तर्राष्ट्रिय चुनौती त भने, भने अब जहाँसम्म अहिले सरकारले गरेको जुन निर्णय छ यो पैसा उठाउने बारेमा अब यसमा राम्रो कुरा एउटा त के छ भने कमसेकम लाल आएको प्रतिवेदन चाहिँ सार्वजनिकरण गरेर त्यो अनुसारले अगाडि त्यो बारेमा चाहिँ त्यसलाई लागु गर्नमा यदि कुनै किसिमको अप्ठ्यारो भयो भने पनि अब सम्बन्धित निकायहरूले हेर्नु पऱ्यो जसलाई मार परेको छ भने अब एउटा कुरो त म पनि एउटा के सहमत छु भने उद्योगपतिहरूले पनि अब चाहिँ इनर्जी बारेमा छ नि हिजोसम्म कसैले भन्नु चाहिँ त्यो मिटर रिडरलाई थोरै पैसा दिएर हुन्छ कि कहिले गाउँको मान्छेले बिजुली चोरेर हुन्छ कि त्यसमा धेरै ठुलो लिकेज थियो अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो यसको लागि जनताले सचेत हुनु पर्यो र राज्यले अब चाहिँ यसबाट चाहिँ के हो भने बेच्नु चाहिँ आवश्यकता उस्तै सर्प्लस हुँदा हो तर बढीभन्दा बढी चाहिँ हामीले चाहिँ के भन्छौँ विद्युतको उपयोग हामीले ऊर्जाको उपयोग चाहिँ कृषि हामी यदि कृषिको अलि उत्पादन बढाउने हो भनेदेखि हामी वर्ल्डको सबभन्दा कम इनर्जी एग्रिकल्चरमा युज गर्छौँ त्यसैले के भने जुन फुड इनर्जी र वाटरको कुरो गर्यो भने नि त्यो कनेक्टेड छ त्यो कनेक्टमा चाहिँ इनर्जीलाई चाहिँ तपाईँले बढाउने बित्तिकै तपाईँको चाहिँ हो अरू धेरै इको सिस्टममा प्रभाव पर्छ त्यो कुरोले चाहिँ राज्यका नीति निर्माताहरूले चाहिँ